म आइसकेँ आफ्नो मोबाइलको स्क्रिनमा। यसको लागि तपाईँले प्ले स्टोरबाट एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको नाम पेन्सिल फोटो स्केच भन्ने एप्लिकेसनको नाम हो। यसको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु। यो एप डाउनलोड गरिसकेपछि यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सुरुमा तपाईँको इन्टरफेस यसरी खुल्नेछ। यहाँ तपाईँले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। तपाईँले क्यामेरा, ग्यालरी, तपाईँले फेसबुकबाट यहाँ फोटो सेयर गर्न पनि सक्नुहुनेछ। जस्तै म एउटा ग्यालरीबाट छान्नेछु। तपाईँलाई प्र्याक्टिकल गरेर देखाइदिन्छु। लाइभ प्रुफ हेर्न सक्नुहुन्छ। मैले यहाँ एउटा फोटो डाउनलोड गरेको छु। जस्तै म यो सुरुको फोटो लिएर यहाँ यसरी आइसक्यो। यसलाई तपाईँले क्रप पनि गर्न सक्नुहुनेछ। तपाईँले कुन तरिकाबाट राख्ने, कसरी राख्ने भने तपाईँले यहाँ गर्न सक्नुहुनेछ। र राखिसकेपछि माथि रहेको राइटको आइकनमा क्लिक गरिदिनु होला। राइट भइसकेपछि तपाईँको यस्तो अप्सन आउनेछ। अप्सन आइसकेपछि तपाईँले यहाँ विभिन्न हेर्न सक्नुहुन्छ इफेक्ट। जस्तै तपाईँले कसरी कुन इफेक्ट राख्ने, तपाईँलाई मनपर्ने एउटा इफेक्ट राख्न सक्नुहुनेछ। यहाँ धेरै इफेक्टहरू छ। जस्तै म एउटा इफेक्ट तपाईँलाई छानेर देखाइदिन्छु। तपाईँलाई म एक्जाम्पलको लागि जस्तै विभिन्न इफेक्टहरू छन्। जस्तै म यो इफेक्ट छानेर यहाँ फिल्टरको आइकनमा गएर इफेक्टलाई सेभ गरेर यसलाई पछाडि ब्याकग्राउन्ड कसरी राख्ने भनेर पनि तपाईँले गर्न सक्नुहुनेछ। जस्तै हेर्न सक्नुहुन्छ। त्यो ब्याकग्राउन्डहरू यहाँ थुप्रै छन्। यस्तै हेर्न सक्नुहुनेछ। यहाँ एडिटर भन्ने छ। यहाँ क्लिक गरेर तपाईँले यसलाई एडिट गर्न पनि सक्नुहुनेछ। यसलाई ब्राइटनेस बढाउने घटाउने, यसको स्क्वायरहरू, विभिन्न अप्सनहरू छन्। तपाईँले यसलाई घटाएर बढाएर राख्न सक्नुहुनेछ। र माथि रहेको डाउनलोड अप्सनमा क्लिक गरेर यसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई विभिन्न ठाउँमा सेयर गर्न सक्नुहुनेछ। फेसबुक, इन्स्टाग्राम सेयर, विभिन्न टेलिग्रामहरूमा पनि तपाईँले यसलाई सेयर गर्न सक्नुहुनेछ। जस्तै म यो सेभको आइकनमा क्लिक गर्नेछु। यो इमेज सेभ सक्सेसफुल स्टोरेज आइसकेको छ। जस्तै म तपाईँलाई ग्यालेरीमा गएर यसलाई चेक गरिदिन्छु। हेर्न सक्नुहुनेछ न्यू फोटो भनेर आइसकेको छ। यसरी नै तपाईँले स्केच बनाउन सक्नुहुनेछ आफ्नो साथीभाइको, र साथीभाइलाई देखाएर तपाईँले हैरान बनाउन सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्यो, मन परेमा एउटा लाइक र एउटा सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर सो मच। बाई बाई।